NepalNews.com. News from Nepal, as it happens. आज मिति 2070 साल फागुन 12 गते सोमबार काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले लामो समयदेखि विवादित रहेको गृह मन्त्रालय सम्बन्धमा कांग्रेस र एमाले बीच सहमति भयो, वामदेव गौतमकै नेतृत्वमा सरकारमा जाने एमालेको निर्णय शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। गृह विभाग टुङ्गियो, एमाले सहित मन्त्री परिषद विस्तार आज शीर्षकको समाचारमा नागरिक लेख्छ। प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति सुशील कोइराला संविधान सभाको दोस्रो ठूलो दल नेकपा एमालेलाई गृह मन्त्रालय सहित उप प्रधानमन्त्री दिन तयार भएपछि दुई सातादेखि जारी विवाद अन्त्य भएको छ। यो सहमतिपछि कोइरालाले एमाले नेता सहित सोमबार मन्त्री परिषद विस्तार गर्ने पक्का पक्की भएको छ। मन्त्रालय बाँडफाँड तथा नीति तथा कार्यक्रम प्याकेजमै टुङ्गो लगाउन कांग्रेस एमाले वार्ता टोली आइतबार राति अबेरसम्म जुटिरहेका छन्। कांग्रेसबाट महामन्त्री कृष्ण प्रसाद सिटौला, बिना विभागीय मन्त्री रामशरण महत, मिरेन्द्र रिजाल र दीप कुमार उपाध्याय तथा एमालेबाट उपाध्यक्ष वामदेव गौतम, सचिव विष्णु पौडेल, अग्नि खरेल वार्तामा संलग्न छन्। वार्ता टोलीले मन्त्रालय बाँडफाँडसँगै सोमबार बिहान आन्तरिक छलफल गरी दुवै दलका तर्फबाट सरकारमा सहभागी हुने मन्त्रीको नाम टुङ्गो लगाउनेछ। सोमबारै मन्त्री परिषद विस्तार गर्न दुई दलबीच सहमति भइसकेको छ। वामदेवकै नेतृत्वमा एमाले सरकारमा जाने शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ। नेकपा एमाले उपाध्यक्ष वामदेव गौतमको नेतृत्वमै सरकारमा सहभागी हुने निर्णय गरेको छ। नेपाली कांग्रेससँग भएको सातबुधे सहमति अनुमोदन गर्दै एमाले केन्द्रीय कमिटिको आइतबार बसेको बैठकले गौतमलाई उपप्रधान र गृह मन्त्रीको जिम्मेवारीमा पठाउने निर्णय गरेको हो। एमाले सचिव शंकर पोखरेलले सहमति लागू गर्न कांग्रेस तयार भएपछि सरकारमा सहभागी हुने निर्णय गरेको बताए। नेपाली कांग्रेस सहमतिबाट पछि हटेको स्थितिमा समेत सातबुधे सहमतिप्रति एमाले प्रतिबद्ध रहेको स्मरण गराउँदै पोखरेलले भने, कांग्रेस सहमति पालना गर्न तयार भएपछि एमाले वामदेव गौतमको नेतृत्वमा सहभागी हुने निर्णय दोहोर्याएको हो। नेताका पोल्टामा पोलिटेक्निक इन्स्टिच्युट शीर्षकको समाचारमा कान्तिपुर लेख्छ। पहुँचका आधारमा नेताहरूले आफ्नो जिल्लामा प्राविधिक शिक्षा अध्ययन गराउने पोलिटेक्निकल खोल्ने प्रवृत्ति बढेको छ। निर्माणाधीन इन्स्टिच्युटहरूलाई पूरा गर्नुको सट्टा आफू अनुकूलका क्षेत्रमा नयाँ थप्ने गरेका छन्। पहुँचमा भएका नेता मन्त्रीको दबावमा राष्ट्रिय योजना आयोगको कार्यक्रममा समावेश भएका यस्ता 17 पोलिटेक्निकल छन्। रातो किताबमा योजना परे पनि पर्याप्त बजेट नहुँदा सबैजसो इन्स्टिच्युटको निर्माण अधुरै छ। पदको दुरूपयोग गरेर आफ्नो क्षेत्रका मतदातालाई खुशी पार्न रातो योजना पार्ने गरेको आयोगका अधिकारीहरू बताउँछन्। बजेट भाषणमा घोषणा गरेका कतिपय ठाउँको इन्स्टिच्युटको जग्गा प्राप्त नभए पनि सरकारले बजेट विनियोजन गरेको छ। आफ्नो क्षेत्रमा पोलिटेक्निक पार्ने राष्ट्रपति रामवरण यादव, एमाले अध्यक्ष झलनाथ खनाल, माधव कुमार नेपाल, गंगालाल तुराधर, सुरेन्द्र पाण्डे, दीप कुमार उपाध्याय, माधव पौडेल, सोम प्रसाद पाण्डे, बाबुराम भट्टराई, कृष्ण बहादुर महरा, दीननाथ शर्मा, टोप बहादुर रायमाझी, महन्त ठाकुर लगायत छन्। पदमा हुँदा काम गरेको देखाउन पोलिटेक्निक खोल्ने गरेको योजना आयोगले जनाएको छ। नेताहरूको हानथापले एउटै जिल्लामा 2 पोलिटेक्निक खोल्ने घोषणा गरेका छन्। निर्माण कम्पनी छनौट नहुँदा फास्ट्र्याक निर्माणमा ढिलाइ शीर्षकको समाचारमा गोर्खापत्र लेख्छ। कम समय र खर्चमा राजधानीबाट तराई आवत जावत गर्न सकियोस् भन्ने उद्देश्यसहित निर्माण शुरू गरिएको काठमाडौँ तराई क्षेत्र दूतमार्ग फास्ट्र्याक निर्माण कार्य अलपत्र हुने छाँट देखिएको छ। फास्ट्र्याकको समानान्तर हुने गरी नेपाल उद्योग वाणिज्य महासंघ र निर्माण व्यवसाय महासंघले काठमाडौँ हेटौँडा सुरुङ मार्गको निर्माण कार्य शुरू गरेदेखि राष्ट्रिय गौरवको आयोजना सूचीकृत यो योजना झन अझेलमा पर्दै गएको देखिन्छ। त्यसै बेलादेखि यो आयोजनाप्रति सरकार उदासीन बन्दै गएको देखिन्छ। आयोजनालाई निर्माणका लागि प्रस्ताव आह्वान गरे पनि अहिलेसम्म कुनै पनि निर्माण कम्पनीले प्रस्ताव पेश गरेको छैन। करिब 60 रूपियाँमा निर्माण कार्य सम्पन्न गरिने लक्ष्य लिएको यो आयोजना मुलुककै अहिलेसम्मकै सबैभन्दा ठूलो र महत्वाकांक्षी योजनाका रूपमा रहेको छ। सोही पत्रिकाले प्राध्यापकले पाएनन् बढेको तलब शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। 5.5 करोडको कोकिन समातियो शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ। अवैध रूपमा नेपाल ल्याइएको 5.50 करोड मूल्य बराबरको लागू औषध कोकिन सहित नामिबियाका एक नागरिकलाई नेपाल प्रहरीको लागू औषध नियन्त्रण ब्यूरोले त्रिभुवन विमानस्थलबाट आइतबार पक्राउ गरेको छ। नेपालको इतिहासमा यति ठूलो परिणामको लागू औषध कोकिन बरामद भएको यो पहिलो पटक हो। फ्लाइट दुबईको उडानबाट नेपाल आएका नामिबियन नागरिक रेमन जुनगु ओपेललाई 2 केजी 700 ग्राम कोकिन सहित पक्राउ गरेको हो। अन्तर्राष्ट्रिय लागू औषध तस्करहरूले यी नामिबियन नागरिकलाई प्रयोग गरी लागू औषधको कारोबार गरेको आशंका प्रहरीले गरेको छ। ओपेलले नेपालको बाटो प्रयोग गरेर ठूलो परिणाममा लागू औषध कोकिन
तेस्रो देश लान लागेको भन्ने सूचना पाएको ब्यूरोले उनी विमानस्थलबाट बाहिरिने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको गोल्डन गेट अगाडिबाट पक्राउ गरेको थियो। प्रहरीले उनको साथबाट सुरुमा ह्यान्डब्यागमा फल्स बटन बनाई लुकाई ल्याएको अवस्थामा कोकिनले भरिएको 45 वटा प्लास्टिक कोटेड क्याप्सुल बरामद गरेको थियो। नेपाल बंगलादेश व्यापार भन्सार सुविधा अनिश्चित शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ। अर्थ मन्त्रालयले सहमति दिन ढिलाइ गर्दा नेपाललाई बंगलादेशले दिएको भन्सार रहित सुविधा कार्यान्वयन अनिश्चित भएको छ। बंगलादेशले दिने सुविधा लिन नेपालले प्रतिबद्धता जनाएका बंगलादेशी वस्तुमा पनि भन्सार रहित सुविधा दिनुपर्छ। नेपालले सुविधा दिने वस्तुको सूची बनाएर वाणिज्य तथा आपूर्ति मन्त्रालयले अर्थ मन्त्रालयले पत्रचार गरेको 6 महिनाभन्दा बढी भइसकेको छ, तर अर्थ मन्त्रालयले हालसम्म सहमतिका विषयमा निर्णय गरेको छैन। अर्थको सहमति नआउँदा वाणिज्यले बंगलादेशसँग वार्ताको मिति तय गर्न सकेको छैन। उपाध्यक्षको चुनावी कार्यक्रम सार्वजनिक शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ। संविधान सभा उपाध्यक्षको आगामी बुधबारका लागि तोकिएको निर्वाचनका लागि सचिवालयले निर्वाचन कार्यक्रम सार्वजनिक गरेको छ। सचिवालयले सार्वजनिक गरेको कार्यतालिका अनुसार सहमति उम्मेद्वारी दर्ताका लागि सोमबार बिहान 10 बजेदेखि दिउँसो 2 बजेसम्मको समय तोकिएको छ। राजनीतिक सहमतिका आधारमा उम्मेद्वारी मनोनयन गर्ने उम्मेद्वारले संविधान सभामा प्रतिनिधित्व गरेका सम्पूर्ण दल तथा स्वतन्त्र सभासदको समेत समर्थनसहित उम्मेद्वारी दर्ता गर्नुपर्नेछ। सहमति प्रक्रिया अनुसार दर्ता भएको उम्मेद्वारीको नामावली सोमबार दिउँसो 2:30 बजे प्रकाशित हुनेछ। अन्तरिम संविधानको धारा 71(1) को सहमतीय व्यवस्था अनुसार उम्मेद्वारी दर्ता हुन नसके उक्त धाराको उपधारा 2 अनुसार बहुमतीय प्रक्रिया अगाडि बढ्नेछ। बहुमतीय प्रक्रिया अनुसार उम्मेद्वारको प्रस्ताव र समर्थक सहित उम्मेद्वारी दर्ता गर्न सक्छन्। 1.5 लाख उद्योग बन्द शीर्षकको समाचारमा कमाण्डर पोस्ट लेख्छ। नेपालमा दर्ता भएका 3 लाख साना तथा घरेलु उद्योग मध्ये आधा भन्दा बढी उद्योग बन्द भएका छन्। साना उद्योगको वित्तीय पहुँच तुलनात्मक रूपमा ज्यादै कम हुने भएकाले आर्थिक अवस्था कमजोर हुँदा उद्योग बन्द भएको हुन सक्ने घरेलु तथा साना उद्योग महासंघले जनाएको छ। महासंघका अनुसार नेपालमा दर्ता भएका करिब 3 लाख उद्योग मध्ये 1,40,000 उद्योग मात्र सञ्चालनमा रहेका छन्। महासंघका उपाध्यक्ष श्याम प्रसाद गिरीले त्यस्ता उद्योगहरू सञ्चालन गर्दा थोरै लगानी लाग्ने भएकाले उद्योग सञ्चालकले आकर्षक देखाउने तर उद्योग सञ्चालन पछि सोचे जस्तो आमदानी हुन नसकेको बताएका छन्। हवस् त आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै। NepalNews.com News from Nepal as it happens.